नमस्कार, डायनामिक नेपालमा स्वागत छ। सुरु गरौ आजको प्रमुख खबरबाट। रवि लामिछानेको जनमैत्री अस्पतालको वास्तविकता यस्तो। रवि आइएम मीडियामा थप 8607 जनामा कोरोना संक्रमण पुष्टि, 277 जनाको मृत्यु। एसई गत वर्ष जस्तै मूल्याङ्कन, कक्षा 12 को परीक्षा गर्ने बारेमा छलफल र नेपालको 74 जिल्लामा निषेधाज्ञा। अब समाचार विस्तारमा। चर्चित पत्रकार रवि लामिछानेलाई यतिखेर धेरैले औला ठड्याएका छन्। धेरैले रविको पक्षमा बोल्दै समाचार लेखे पनि आक्रोश पोखेका छन्। उनी सम्मिलित भई सेवा गरिरहेका जनमैत्री अस्पतालमा एकजना बिरामीको उपचार शुल्क 1 लाख बढी पैसा मागेपछि समाचार बाहिरिएको हो। रविले महिना दिन अगाडि नै फेसबुक मार्फत जनमैत्री अस्पतालले निशुल्क उपचार गर्ने बताएका थिए। उनले गरिब तीन दुखीहरूले 1 पैसा पनि खर्च गर्न नपर्ने बताएका थिए। यो समाचार बाहिरिएपछि रविले बिरामीको परिवारलाई पुरै रकम फिर्ता गरेका छन् भने रविले दिएको रकम फेरि परिवारको सदस्यले फिर्ता गरेका छन्। यो सबै भइसकेपछि रवि लामिछानेले सबै दर्शक तथा शुभचिन्तकहरूलाई यस्तो भनेका छन्। जनमैत्री अस्पतालमा कुनै पनि विपन्नले पैसा तिर्नु पर्दैन। जुन बिरामीको बिलको कुरा आयो, उहाँहरूको समाचार आएपछि हामीले तुरुन्तै खोजबिन गर्यौँ। विपन्नका लागि राखिएको एउटा अत्यन्त सामान्य फारम नभरी अनुहार हेरेर छुट्याउन निकै गाह्रो हुन्छ। खैकुन पत्रकारले सञ्चालन गर्ने न्युज पोर्टलको न्युज आए लगत्तै अस्पताललाई त्यो विपन्न परिवारको पैसा किन लिएको तुरुन्तै फिर्ता गर्नुहोस् भने र अस्पतालले तुरुन्तै बोलाएर पैसा फिर्ता गर्यो। त्यसपछि पो थाहा भयो उहाँहरू उपचार गराउन नसक्ने अवस्थाको विपन्न परिवारको हुनुहुँदो रहेछ। बरुहरूलाई पढे पनि सहयोग गर्दै आएको र अझै पढे सहयोग गर्ने मनकारी हुनुहुँदो रहेछ। अस्पतालले फिर्ता दिएको पैसा लिएपछि यो पैसाहरू विपन्नलाई दिनुहोला भनेर मलाई मृतक रामचन्द्र श्रेष्ठका आफन्त राजु श्रेष्ठले कल गर्नुभयो। म पनि दौडेर गएँ। यति असल मानिस यो समाजमा कमै हुन्छन्। उल्टै आफन्तको सम्झनामा त्यो पैसा र अझै आवश्यक परे म छु भन्ने मान्छेप्रति नमन गर्दछु। मृतकप्रति श्रद्धाञ्जली परिवारजनमा गहिरो समावेदना प्रकट गर्दछु। साथै यो बाचा गर्दछु, अस्पतालले बदमासी गरेको रहेछ भने सबैभन्दा पहिला म त्यस पीडित तोपिनेछु। पैसा तिर्न सक्नेले पनि यहाँ सरकारले तोके भन्दा पनि कम तिरे पुग्छ। अस्पतालहरूका अनुसार सामान्यतया कोभिडका बिरामीको उपचार 40,000 देखि 2 लाखसम्म लाग्दो रहेछ। बिरामीको कन्डिसन, रोगको अवस्था, बिरामीले कस्तो सेवा कति दिन लिए त्यो नहेरी भन्न नसकिने रहेछ। जे होस्, यो अस्पतालमा हाम्रो काम भनेको विपन्नलाई सित्तैमा उपचार गराउने र आवश्यक अक्सिजनको जोग गर्ने नै हो। अब शीर्षकमा यो विषयलाई तोडमोड गर्न लागि परेका साथीहरूलाई सुस्वास्थ्यको कामना बाहेक मेरो भन्नु केही छैन। यो महामारीमा बन्द जस्तै भएको अस्पताल सञ्चालन गरेर ज्यान जोखिममा राखेर दिनरात काम गरेको राम्रो पुरस्कार पाउँदैछु। धन्यवाद। पछिल्लो 24 घण्टामा नेपालमा थप 8607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 177 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसअघि बिहिबार देशभर 8305 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने 190 जनाको मृत्यु भएको थियो। यस्तै 6543 जना संक्रमण मुक्त भएका थिए। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 23,226 जनाको नमुना परीक्षण गर्दा 8607 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 7,890 जना संक्रमण मुक्त भएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल सङ्ख्या 4,97,052 पुगेको छ भने निको हुनेको सङ्ख्या 3,74,836 पुगेको छ। एसई कक्षा 12 को परीक्षा सम्बन्धमा विभिन्न सरकारवाला निकायसँग छलफल थालिएको छ। राष्ट्रिय परीक्षा बोर्डका महानिर्देशक वैकुण्ठ प्रसाद आर्यल संयोजनको कार्यदलले समयमै परीक्षा गराउन बिहिबार भर्चुअल छलफल चलाएको हो। परीक्षा गराउन सकिने वैकल्पिक मोडेलका बारेमा छलफल गरिएको थियो। कक्षा 10 को परीक्षा पुरानै शैलीमा गत वर्ष जस्तै गरी मूल्याङ्कन गर्ने विषय छलफलमा उठेको थियो। तर यसपटक कक्षा 8 र 9 लाई पनि मूल्याङ्कनको आधार बनाउने र 10 कक्षाको पढाइ न्यूनतम सिकाइ पुगेको अवस्थामा पढाउने शिक्षकले नै मूल्याङ्कन गरेर प्रमाणपत्र दिने बारेमा छलफल भएको नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले जानकारी दिए। कक्षा 12 को हकमा अन्तर्राष्ट्रिय मान्यता चाहिने हुँदा हतार नगरी परीक्षा लिने र साउनको क्यालेन्डर बनाउने विषयमा छलफल भएको उनले बताए। स्थिति भयावह रहे प्रश्न इमेलबाट पठाउने, घरमै बसेर लेख्ने, कुनै निश्चित समयमा उत्तर पठाउने र
उत्तर पुस्तिका शिक्षकले नै जाँच्ने जस्ता विकल्पमा छलफल चलेको उनले जानकारी दिए। उनले भने बोर्डले अन्डुल चिर्दै परीक्षाको क्यालेन्डर सार्वजनिक गर्दै हामी सम्भव भएको विधिबाट नभए अर्को विधिबाट परीक्षा गराउँदैछौँ भनेर अभिभावकलाई आश्वस्त पार्नुपर्छ। नयाँ संविधान जारी भएपछि विद्यालय सिकाइलाई दुई चरणमा बाँडिएको छ। कक्ष 8 एउटा र 9-12 अर्को तहमा राखिएको छ। यो संरचना अनुसार कक्षा 10 राष्ट्रिय परीक्षा खारेज हुनुपर्ने सरकारवालाको मत छ। तर कानून संशोधन नगरी अझै सरकारले एसईलाई केन्द्रीकृत गरी राष्ट्रिय परीक्षा बनाउनु स्थानीय तहको अधिकार खोसिएको अध्यक्ष भण्डारीको आरोप छ। बोर्डले गएको वैशाख 27 सूचना जारी गर्दै अर्को सूचना नआएसम्म कक्षा 10 र कक्षा 12 परीक्षा स्थगित गरेको थियो। सोही दिन कार्यदल गठन गरी परीक्षाको वैकल्पिक विधिबारे बोर्डले छलफल चलाउन थालेको हो। नमस्कार, डायनामिक नेपाल हेर्दै रहनुहोला।